हेलो नमस्ते स्वागत छ हजुर सबैजनालाई नेपाल अनलाइन स्कुलमा। हामीले लास्ट क्लासमा डिजिटल लजिक भन्ने सब्जेक्टको BSCCSIT को फर्स्ट सेमेस्टरको डिजिटल लजिक भन्ने सब्जेक्टको बाइनरी टु ग्रे कोड कन्भर्जन पढिसक्यौं है। अब आजको क्लासमा मैले लिएर आएको छु अल्फान्युमेरिक कोड। अल्फान्युमेरिक कोड भनेको के हो है, त्यसको बारेमा आज हामीले डिटेलमा पढ्ने छौं। ल अब स्टार्ट गरौँ है त। Alphanumeric character set is a set of elements that include the 10 decimal digit, 26 letter of the alphabet and special characters है। यिनीहरु चाहिँ alphanumeric character set भनेको यो रहेछ। It is necessary to formulate a binary code for this set to handle different data types. If only capital letters are included, we need a binary code of at least 6 bit है। यदि चाहिँ ओन्ली क्यापिटल लेटर इन्क्लुडेड छ भने चाहिँ वी नीड अ बाइनरी कोड अफ एट लिस्ट 6 bit and if both uppercase letter and lowercase letter are included we need to keep binary code of at least 7 bit। ल अब input and output devices such as keyboard, mouse can be interfaced using these codes भनेको छ है। अब the most common alphanumeric code used in these days हैन, अहिलेको दिनहरुमा चाहिँ युज हुने मोस्ट alphanumeric code भनेको चाहिँ ASCII code ASCII ASCII code र अर्को छ EBCDIC भनेको के हो त एक्सटेन्डेड बाइनरी कोडेड डेसिमल इन्टरचेन्ज कोड। यो रहेछ है, दुईटा रहेछ हाम्रो चाहिँ। यहाँ मैले लेखेँ है त, द मोस्ट कमन alphanumeric code used in these days है ना, these days are ASCII code and EBCDIC। यसलाई चाहिँ के पनि भन्छ भन्दा एक्सटेन्डेड बाइनरी कोडेड डेसिमल इन्टरचेन्ज कोड भन्छ है। यिनीहरुको बारेमा चाहिँ म अहिले एकछिनमा सबै कुरा डिटेलमा भन्छु। ल अब ASCII कोड भनेको के रहेछ है त। फर्स्टमा ASCII कोड भनेको हेरौँ। द स्ट्यान्डर्ड बाइनरी कोड फर द अल्फान्युमेरिक क्यारेक्टर इज कल्ड ASCII कोड है। ASCII कोड को फुल फर्म भनेको अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्फर्मेसन इन्टरचेन्ज। It uses 7 bits to code 128 characters as shown in the table below। अहिले तलपट्टि एउटा टेबल छ। The 7 bits of the code are designated by B1 through B7 with B7 being the most significant bit है त। अब the full form of ASCII code is American Standard Code for Information Interchange। It is a server bit code based on English alphabet। In 1967 मा चाहिँ यो कोड चाहिँ फर्स्टमा पब्लिश भएको रहेछ है। दिस कोड वाज फर्स्ट पब्लिश्ड एन्ड सिन्स देन इट इज बीइङ मोडिफाइड एन्ड अपडेटेड अनि इट हैज 128 क्यारेक्टर्स। अब ASCII कोडमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि हैन, ASCII कोडमा चाहिँ अब ASCII को ASCII 7 र ASCII 8 बिट हुन्छ है। अब यसमा चाहिँ 8 डिजिट को हुन्छ हैन, यसमा चाहिँ 7 डिजिट को हुन्छ। 7 डिजिट को ओड युज हुन्छ हैन, हुन्छ। ल अब ASCII 7 मा चाहिँ 7 बिट, ASCII 8 मा चाहिँ 8 बिट हुन्छ है। अब यिनीहरु सबैले लिनु भनेको 01 नै हो, यसले पनि 01 नै हो। ल अब चाहिँ यहाँ हामीलाई दिएको टेबलमा दिएको चाहिँ एक फेरि हेरौँ है। अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्फर्मेसन इन्टरचेन्ज ASCII भन्ने छ हैन। अब यसमा चाहिँ यो भनेको चाहिँ ASCII कोडको यसलाई चाहिँ हामीले यसलाई भन्दा पनि यो तलको यसलाई चाहिँ हामीले जोन कोड भनिन्छ है।
र यसलाई चाहिँ हामीले कोड मात्र भनिन्छ। यो माथिको चाहिँ जोन कोड हो, तलको चाहिँ कोड हो। अब यसमा B1 देखि B4 भनेको छ, B1 B2 B3 B4, यो 4 डिजिटको चाहिँ कोड भयो। अनि हाम्रो B5 B6 B7 भनेको चाहिँ 3 को 3 बिटको चाहिँ यो के भयो, जोन कोड भयो। गरेर टोटल कति भयो, 7। यो चाहिँ के रहेछ, ASCII 7 को रहेछ है, 7 बिटको रहेछ। ल अब यसमा चाहिँ के देखाउन खोजेको छ भन्दा, अब फर्स्टमा 1 2 3 4 कोड चाहिँ हाम्रो 4 बिटको कोडहरू छ है, 0001। अब यसको लागि चाहिँ नल, यो नल अनि SOH STX ETX यिनीहरू भनेको चाहिँ तलपट्टि हाम्रो नोटेसन दिएको छ। नल भनेको यसको सर्ट फर्म छ नि त, त्यसैले गर्दा चाहिँ यो फुल फर्ममा चाहिँ के भनेको रहेछ भनेर थाहा पाउनलाई चाहिँ SOH भनेको स्टार्ट अफ हेडिङ हैन, अब यसै गरी STX भनेको स्टार्ट अफ टेक्स्ट, ETX इन्ड अफ टेक्स्ट, EOT इन्ड अफ ट्रान्समिसन, ENQ इन्क्वायरी, ACK एक्नोलेज, BEL भनेको बेल, BS भनेको ब्याक स्पेस, ST भनेको होरिजोन्टल ट्याब, LF भनेको लाइन फिड, यसै गरी चाहिँ DEL भनेको डिलिटसम्म रहेछ है। अब यो भनेको के हो भनेर थाहा पाउन, अब हामीलाई एक्जाममा के सोध्छ भन्दा, मेन भनेको एक्जाममा चाहिँ हामीलाई अल्फान्युमेरिक कोड भनेको के हो भनेर सोध्छ है। अल्फान्युमेरिक कोडको बारेमा चाहिँ हामीलाई सर्ट नोट्स पनि दिन सक्छ, अथवा 5 मार्क्सको क्वेसनमा पनि सोध्न सक्छ, अथवा लङ क्वेसनमा पनि एउटा पार्ट चाहिँ अल्फान्युमेरिक कोड सोधेर अनि अर्को पार्ट कुनै क्वेसनहरू सोध्न पनि सक्छ न्युमेरिकल जस्तो गरेर है। अब हामीलाई चाहिँ अल्फान्युमेरिक कोड भनेर एक्जाममा सोध्यो भने चाहिँ फर्स्टमा अल्फान्युमेरिक कोड भनेको के हो हैन, त्यसपछि मोस्ट कमन अल्फान्युमेरिक कोड कुन युज हुन्छ नाउडेज भनेर चाहिँ ASCII कोड र अर्को एक्सटेन्डेड बाइनरी कोडेड डेसिमल, त्यो चाहिँ हामीले दुईटाको बारेमा लेख्नु पर्यो। अब त्यसमा पनि ASCII कोड भनेको के हो भनेर लेख्दा अब यो कुराहरू लेख्नु पर्यो हैन। ASCII कोडको ASCII 7 र ASCII 8 हुन्छ, अनि 7 बिट र 8 बिटको कुराहरू लेख्नु पर्यो। त्यसपछि ASCII को बारेमा चाहिँ अनि यो भनेको के हो भन्ने कुरा फर्स्टमा लेखेर चाहिँ अब यो टेबल चाहिँ हजुरहरूलाई याद गर्न सजिलो भयो भने चाहिँ यो टेबल गर्दा पनि हुन्छ हैन। तर यो टेबलमा अब 000 मा चाहिँ नल छ हैन, यो 00 मा चाहिँ नल छ, 001 को चाहिँ यति सबै चाहिँ 001 को हो भनेर हामीलाई याद गर्नलाई अलिकति गाह्रो हुने भएको भएर चाहिँ म हजुरहरूलाई अर्को एउटा चाहिँ ASCII 7 र ASCII 8 मा कसरी हामीले चाहिँ युज गरिन्छ, त्यसपछि ASCII नम्बर हामीले कसरी फाइन्ड आउट गरिन्छ भन्ने कुराहरू चाहिँ म हजुरहरूलाई गरेर देखाउँछु है। अब हामीसँग छ ASCII 7 को लागि है। अब 7 को लागि कस्तो हुन्छ भन्दा चाहिँ नम्बर, त्यसपछि हाम्रो हरेक ASCII कोडको चाहिँ जोन कोड हुन्छ हैन, त्यसपछि कोड है। ल अब नम्बर हाम्रो स्टार्ट केबाट हुन्छ, 0 1 2 3 4 5 यस्तै गर्दै कतिसम्म हुन्छ, 9 सम्म हुन्छ। अब ASCII 7 मा चाहिँ यदि नम्बरको केस छ भने चाहिँ हाम्रो जोन कोड कति हुन्छ, जहिले पनि 0 1 1 हुन्छ है। यो चाहिँ रुल्स नै हो, हजुरले यो कुरा चाहिँ याद गर्नै पर्ने हुन्छ है। अनि यो 0 1 1 चाहिँ जोन कोड अब सबैको एउटै हो, 9 सम्म नै 0 1 1 नै हुन्छ, 0 1 1। अब यो 9 सम्मै कति भयो, 0 1 1 है। ल अब कोडमा चाहिँ के हुन्छ त भन्दा 0 भनेको हाम्रो 0 0 0 0 1 2 4 8 हामीले यो मेथड सिकिसक्यौं हैन। अब 1 भनेको 0 0 0 1, 2 भनेको 0 0 1 0, 3 भनेको 0 0 1 1, 4 भनेको 0 1 0 0, 5 भनेको 0 1 0 1 है। अब यसै गरी 9 भनेको कति हुने भयो, 1 0 0 1 भयो है। ल यो चाहिँ 9 भयो। अब यो अलिकति डार्क भएन हैन, त्यही भएर मैले यसलाई फेरि कोड, यो चाहिँ कोड, यो चाहिँ जोन, यो चाहिँ नम्बर है।
अब यो हुने भनेको चाहिँ नम्बरको केसमा है। अब हामीलाई चाहिँ यदि 4 को आस्की कोड निकाल्नु पर्यो भने चाहिँ इफ हैन 4 को निकाल्नु पर्यो आस्की कोड भने हामीले के गर्नु पर्यो, फर्स्टमा 4 को चाहिँ कोड हेर्नु पर्यो है। कोड लेख्नु पर्यो पहिला 0010 है। त्यसपछि आउँछ अब हाम्रो जोन कोड। जोनको चाहिँ 011 छ नि, त्यसलाई चाहिँ हामीले अगाडिबाट 011 लेखिन्छ। यो भनेको हाम्रो जोन भयो, यो भनेको हाम्रो कोड भयो र टोटल 4 को आस्की कोड भन्यो भने चाहिँ कति हुने भयो, 0110100 हुने भयो। ल यो हो 4 नम्बरको आस्की कोड है। हामीले यसरी निकाल्छौँ आस्की कोड चाहिँ। यदि यो चाहिँ 7 बिटको हो भने चाहिँ, यदि 7 बिटको हो भने यसरी हुन्छ। यो चाहिँ के भन्दा चाहिँ यतापट्टिको यो चाहिँ हाम्रो सबै 4 बिटको भयो हैन। 4 बिटको भयो भने यो चाहिँ कति भयो, 3 बिटको भयो है। गर्दा टोटल कति भयो, 7 बिट भयो। ल अब यदि अल्फाबेटमा हेर्दा चाहिँ के हुन्छ भने, अब हाम्रो अल्फाबेट यसरी हुन्छ हैन। अल्फाबेट यता हुन्छ, अल्फाबेटको पनि जोन कोड हुन्छ, त्यसपछि अर्को कोड भयो। अब अल्फाबेट केबाट स्टार्ट हुन्छ, A B C D E F गर्दै गर्दै O सम्म चाहिँ यही हुन्छ हैन। अनि O देखि चाहिँ बल्ल चेन्ज हुन्छ। अब A को कति छ, अब अल्फाबेट आउने बित्तिकै चाहिँ यसको चाहिँ जोन कोड कति हुन्छ, 100 हुन्छ। अब यो सबैमै 100 हुन्छ। 100 गर्दै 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 गएर O सम्म 100 हुन्छ। अनि O बाट चाहिँ बल्ल हाम्रो चेन्ज हुन्छ है। यो रुल नै हो। ल अब A को अब हामीलाई कोड निकाल्नु पर्यो भने चाहिँ आस्की कोड हामीलाई A को निकाल्नु पर्यो भने, अब A भनेको के हो, 10 हो है। अब 10 को चाहिँ 10 भन्ने बित्तिकै के हुन्छ त, 10 मा पहिला 0 छ, 1 छ हैन। 10 को चाहिँ अब हामीले यसरी निकाल्नु पर्यो पहिला। 2 5 जा 10 कति रह्यो, 0 2 2 जा 4 1 2 1 जा 2 0 है। हुने भयो, यसरी हुने भयो। गर्दा कति आयो, 1010 भयो। ल अब 1010 भयो हैन। त्यसपछि अब हामीलाई यो जोन कोड लेख्नु पर्यो। अब जोन कोड भनेको 001। ल यो चाहिँ जोन कोड, यो चाहिँ हाम्रो 10 को कोडै भयो। गर्दाखेरि कति हुँदो रहेछ, आस्की कोड 10100001। ल हामीले चाहिँ यसरी निकाल्छौँ यदि अल्फाबेटको केस छ भने है। नम्बरको केस छ भने त हामीले निकालिसक्यौँ अल्फाबेट र नम्बर। यो हो आस्की 7 को केसमा। अब आस्की 8 को केसमा हेर्छौँ है त। आस्की 8 है। यसमा चाहिँ के हुन्छ भन्दा, यो चाहिँ सिमिलर टु आस्की 7 है। आस्की 7 जति नै हुन्छ, तर यसमा चाहिँ 8 बिट हुन्छ। 8 बिट भनेको हाम्रो जोन कोड पनि 4 बिटको हुन्छ र हाम्रो कोड पनि 4 बिटकै हुन्छ। 4 गरेर 8 हुन्छ है। अब यसमा कसरी यसको चाहिँ 4 र 4 डिजिटलाई जोन एन्ड कोडमा हाल्छ है। अब हजुरहरूले चाहिँ त्यो अघि नै मैले टेबलमा देखाएको त्यो हाम्रो नोटमा भएको वाला त्यो टेबल नगरिकन हैन, यदि यसरी चाहिँ आस्की 7 र आस्की 8 हुन्छ भनेर हजुरहरूले यसरी लेखेर चाहिँ यही टेबल बनाएर हैन, यही मैले अहिले गरेको यही टेबल बनाएर चाहिँ देखाउनु भयो भने एकदमै सजिलो पनि भयो। त्यो एड पनि गर्नु गाह्रो हुँदैन र एक्जामको पोइन्ट अफ भ्यूबाट नम्बर पनि एकदम राम्रो नम्बर आउँछ, सजिलो पनि हुन्छ है। अब
यसमा चाहिँ नम्बर जोन ठ्याक्कै 7 जस्तै नै हुन्छ हैन कोड। ल अब 0 बाट स्टार्ट भयो 0 1 2 3 4 5 गर्दै 9 है। त्यसपछि जोन भनेको अब आस्की 8 मा चाहिँ नम्बरको केसमा चाहिँ जोन कति हुन्छ हाम्रो 0 1 0 1 हुन्छ। यो चाहिँ सधैँ नै यही हुन्छ है, यो चाहिँ याद गर्नुपर्छ। सबैकोमा यही हुन्छ, सबैकोमा यही नै हुन्छ, चेन्ज हुँदैन। ल अब हुँदै हुँदै 9 सम्म 0 1 0 1 हुन्छ। अब यसको कोड भनेको त त्यही सजिलो छ, हामीलाई निकाल्न आइहाल्छ। 0 0 0 1 0 0 1 0 0 0 1 1 0 1 0 0 0 1 0 1 गर्दै गर्दै 9 मा कति हुन्छ 1 0 0 1 है त। यो भयो हाम्रो आस्की कोडको आस्की 8 को नम्बरको केसमा कस्तो हुँदो रहेछ भनेर हेरियो है। अब अल्फाबेटको केसमा हेरौँ है त। अब अल्फाबेटमा है, अल्फाबेटमा चाहिँ जोन, यसमा पनि त्यसरी नै ए बी सी डी गर्दै गर्दै ओ सम्म हुन्छ, अनि ओ बाट चाहिँ अर्को चेन्ज हुन्छ। यो 8 7 जस्तै नै है। अब यसको जोन कोड भनेको 1 0 1 0 हुन्छ। अलिकति अब हजुरहरूलाई अलिकति कन्फ्युज भएर गाह्रो जस्तो लाग्ला, तर यो चीज याद गर्नुभयो भने चाहिँ एकदमै सजिलो छ है। किनभने अब नम्बरको केसमा चाहिँ 0 1 0 1 भयो भने यसलाई ठ्याक्कै उल्टोबाट हेरौँ त 1 0 1 0 यही हुन्छ हाम्रो अल्फाबेटको केसमा 1 0 1 0 ठ्याक्क सजिलो भयो नि त सम्झिनलाई। उल्टोबाट गरिदिएपछि दुईटैको लागि आयो। अब 7 को केसमा चाहिँ अलिकति डिफिकल्ट भयो सम्झिनलाई। नम्बरको केसमा 0 1 1 र जोनको केसमा 1 0 0, यो चाहिँ याद गर्नै पर्ने भयो है। ल अब यस्तो हुन्छ हैन। अब हामीलाई चाहिँ यदि ए को, अब फेरि यसमा पनि मलाई ए को निकाल्नु पर्यो भने चाहिँ अब ए भनेको कति हो 10 हो, बी भनेको 11 हो, सी भनेको 12 हो, यो त हामीलाई थाहा छ। अब एलाई हामीले 10 निकाल्नु पर्यो भनेको 2 5 जा 10 0, 2 2 जा 4 1, 2 1 जा 2 0 है। अब यस्तो कति भयो 1 0 1 0 भयो। अब 1 0 1 0 भएपछि 1 0 1 0 भएको त 10 को हो हैन। अब 10 भनेको ए हो। अब ए को जोन कोड कति हो 1 0 1 0, फेरि 1 0 1 0 रहेछ भनेको यता पछाडिबाट चाहिँ 0 1 0 1। ल यो हाम्रो जोन कोड, जोन हो, यो चाहिँ हाम्रो कोड हो है। यसलाई भन्छ ए को आस्की कोड है। ल यसरी हामीले निकालिन्छ नम्बर र अल्फाबेटको केसमा। ल अब 10 सम्म त ठिक छ है, 9 10 ठिक छ। अब हामीलाई 12 को निकाल्नु पर्यो भने चाहिँ इफ 12 को है, आस्की को 12 को निकाल्नु पर्यो भने के हेर्ने भन्दा 10 पहिला 10 हेरौँ है। 10 भनेको 0 र 1 छ, यो भनेको 0 र 1 हैन। भनेको मतलब अब 0 को चाहिँ 0 0 0 0 है। 0 भयो भने चाहिँ 0 को हाम्रो के छ कोड 0 0 0 0 छ। अब 12 2 को चाहियो फेरि, 2 को कति छ 2 को 0 0 1 0 छ, त्यसलाई हामीले 0 0 1 0। ल यो भयो हाम्रो 12 को आस्की कोड। कसरी निकाल्ने रहेछ अब हजुरहरूलाई क्लियर भयो नि यो कुरा। ल ठिक छ है त। अब यो थियो आस्की कोड कसरी निकाल्ने भन्ने कुरा र आस्की 7 र आस्की 8 को बारेमा हजुरहरूलाई क्लियरली भनिदिएँ है त मैले। अब अर्को एउटा हुन्छ है, यो क्वेसन चाहिँ अब हामीलाई अहिलेसम्म चाहिँ सोधेको छैन,
हाम्रो लेभलमा CSIT को लेभलमा यस्तो क्वेसन सोध्न भ्याइसकेको छैन हैन। तर अब हाम्रो TU को त भर हुँदैन, जस्तो क्वेसन पनि हालिदिन सक्छ। इन्जिनियरिङको क्वेसनलाई चाहिँ रिफरेन्स मानेर कहिलेकाहीँ चाहिँ अलिकति एक्स्ट्रा हार्ड क्वेसनहरू दिइरहेको हुन्छ। अब त्यसको हिसाबले चाहिँ आज म अर्को एउटा थप कुरा चाहिँ आस्कीसँग रिलेटेड कुराहरू चाहिँ म भन्छु है त। त्यो चाहिँ के छ भने अब हामीलाई के भन्छ भने युजिङ द एकछिन है त, using the Ascii table and convert the old blue है, convert the old blue to binary भनेछ है। ल अब आस्की टेबल हुन्छ हैन एउटा, त्यो टेबल युज गरेर चाहिँ हामीले चाहिँ ब्लू भन्ने वर्डलाई चाहिँ हामीले बाइनरीमा लैजानु पर्यो। अब यो चाहिँ एउटा क्वेसन हैन जुन चाहिँ मैले अब आस्की सँग रिलेटेड क्वेसन भेटेँ। अब यो पनि हामीले पढ्यौं भने इक्जाममा यदि यस्तो खालको केही सोधिहाल्यो भने त हजुर कन्फ्युज हुनुहुन्न, त्यही भएर चाहिँ मैले यो पनि इन्क्लुड गरिदिएँ है त। ल अब हाम्रो आस्की टेबल चाहिँ खासमा कस्तो हुन्छ भने क्यारेक्टर अनि त्यसपछि आस्की यसरी हुन्छ हैन। अब फर्स्टमा चाहिँ @ त्यसपछि हाम्रो ए बाट स्टार्ट हुँदै ABCDEFGHIJKLMNOPQ हैन, यसरी नै QRST। ल अब यो भनेको हाम्रो 64 देखि स्टार्ट हुन्छ, त्यसपछि ए भनेको 65 66 67 68 69 70 71 72 73 74, जे भनेको 74 है, 75 76 77 78 79 80 81 82 83 84। ल अब यसरी नै फेरि अर्को क्यारेक्टर अनि फेरि आस्की ST UVWXYZ यसरी हुन्छ है। अब यसपछि चाहिँ अरु स्पेशल क्यारेक्टरहरू हुन्छ यस्तै अनि यस्तै टाइपको हुन्छ हैन। अब यिनीहरू अलि धेरै अहिले हामीलाई चाहिएन। अनि त्यसपछि फेरि 97 देखि चाहिँ हैन, अब यो चाहिँ 84 भयो, यो 85 86 87 88 89 90 91 92 93 94 है। यस्तै गरी 95 96 97 बाट चाहिँ हाम्रो स्मल लेटर स्टार्ट हुन्छ, स्मल A B C D E F G H I यसरी स्टार्ट हुन्छ। ल यो चाहिँ हाम्रो आस्की टेबल भयो है त। यसरी नै IJ यसरी नै स्टार्ट हुन्छ 97 98 99 अनि 100 101 102 103 104 105 106। अब अरु बाँकी चाहिँ अहिलेलाई चाहिएन है। ल अब यदि मलाई अब ब्लूलाई बाइनरीमा कन्भर्ट गर्नु पर्यो भने मैले के गर्छु भन्दा हामीसँग छ
हामीसँग छ LETTER लेटर, त्यसपछि डेसिमल, त्यसपछि बाइनरी है त। ल अब मलाई चाहिँ यो ब्लू BLUE ब्लू भन्ने वर्डलाई गर्नु पर्यो भनेपछि यो भनेको BLUE है। अब B को कति छ, B को डेसिमलमा आस्कीमा चाहिँ कति भयो 66 है। अहिलेलाई चाहिँ B भनेको 66 अनि B अब BL हैन, IJKEL भनेको 76 EL भनेको चाहिँ 76 भयो। BLU भनेको चाहिँ 85, E भनेको चाहिँ 69 है। अब यदि चाहिँ यसमा चाहिँ ब्लूको स्पेलिङमा B मात्रै क्यापिटल गरेर LUE यस्तो खालको ब्लू भएको भए चाहिँ फेरि यो स्मल लेटरमा जान्थ्यो है, यस्तै ठ्याक्कै यस्तै हुन्थेन। ल अब हामीलाई त 1 2 4 8 16 32 64 यस्तो हुन्छ है। अब 66 B को लागि हामीलाई 66 चाहियो भनेपछि बाइनरीमा के हुने भयो त 64 र 2 गरेर 66 हुने भयो भनेको यसमा 1 अरूमा 0 0 0 0 यसमा 1 यसमा 0 है। अब यसरी नै 76 भनेको कति हुन्छ 76 को चाहिँ अब हामीलाई बाइनरी निकाल्नु पर्यो है। अब हजुरहरूलाई यतिकै गाह्रो लाग्छ भने नभए चाहिँ 64 मा 1 हैन अनि 1 अब 64 बाट जोड्दै गरेर 76 पुर्याएर लेख्दा पनि हुन्छ हैन। तर अर्को सजिलो तरिका हजुरहरूलाई के छ भने 76 को चाहिँ निकाल्नु पर्यो भने चाहिँ 76 को निकाल्नु पर्यो भने चाहिँ म एउटा रफ गरेर देखाउँछु है, हजुरहरूले यसरी पनि गर्न सक्नुहुन्छ। यो चाहिँ मैले पहिला नै डेसिमललाई बाइनरीमा कसरी कन्भर्ट गर्ने भन्दा नै मैले सबै हजुरहरूलाई सिकाइसकेको थिएँ हैन। तर पनि म फेरि एकचोटि रिपिट गर्छु। 76 लाई चाहिँ अब हामीले 2 3 जा 6 2 8 जा 16 भयो हैन। यो गर्दा कति भयो 0 2 1 जा 2 2 9 जा 18 कति भयो 0 2 9 जा 18 1 बाँकी रह्यो। त्यसपछि 2 4 जा 8 1 बाँकी रह्यो। 2 2 जा 4 0 बाँकी रह्यो। 2 1 जा 2 0 बाँकी रह्यो। अब 76 भनेको कति भयो यसरी लेख्नु पर्यो हैन। गर्दा कति भयो चाहिँ 1 0 0 1 1 0 0। ल अब जोड्नुस् है त। अनि 64 त्यसपछि 8 अनि त्यसपछि 4 जोड्दा कति हुन्छ 76 हुन्छ। यसरी हामीले यल निकाल्यौं। अब यु 85 को पनि हामीले कसरी निकाल्न सकिन्छ सिमिलरली यही तरिकाले निकाल्न सकिन्छ है। यसरी निकाल्दा मैले अलरेडी निकालिसके, हजुरहरूले यसरी नै 85 भनेर यसरी नै निकाल्न सक्नुहुन्छ है। निकाल्नुस्, मैले चाहिँ निकालिसके, म अलरेडी आन्सर लेख्छु। कति हुन्छ भन्दा 85 को चाहिँ 1 0 1 0 1 0 1 हुन्छ है। यो भयो 85 को बाइनरी नम्बर। 69 को चाहिँ 1 0 0 0 1 0 1 हुन्छ है। ल यो भयो 69 को। ल अब यसरी नै हामीले हरेक हामीलाई सोधेको क्वेशनको चाहिँ हामीले चाहिँ कन्भर्ट गर्न सकिन्छ। ब्लू को कति भयो बी को लेख्ने अनि यल को लेख्ने यू को लेख्ने ई को लेख्ने है। ल अब यो भनेको हाम्रो अर्को क्वेशन मैले हजुरहरूलाई गरेर देखाइसके। कुनै पनि एउटा ओड दियो र हामीले त्यसलाई चाहिँ बाइनरीमा कसरी कन्भर्ट गर्ने भनेर पनि सोध्न सक्छ आस्की टेबल युज गरेर है।
अब ASCII टेबल पनि आफै बनाउन सकियो हैन कसरी याद गर्नु पर्यो A 65 बाट युज हुन्छ हैन स्टार्ट हुन्छ अनि स्मल a 97 बाट स्टार्ट हुन्छ यो हेरेर हामीले आफ्नो टेबल आफै बनाएर ओडलाई आफै पनि कन्भर्ट गर्न सकिन्छ है बाइनरीमा ल अब यो थियो ASCII कोडको बारेमा हजुरहरुले कति जनाले कति बुझ्नु भयो हैन कति बुझ्नु भएको छैन त्यसपछि अब ASCII कोड रिलेटेड अरु कुनै पनि क्वेशनहरु छ हजुरहरुलाई सल्भ गर्न आएन भने चाहिँ कमेन्ट बक्समा सिधै क्वेशन ड्रप गर्न पनि सक्नुहुन्छ र कमेन्ट बक्समा भएको फोन नम्बर युज गरेर चाहिँ फोन नम्बरमा कल गरेर हजुरहरुले सोध्न पनि सक्नुहुन्छ है ल अब हाम्रो नोटमा जाउँ अब नोटमा के भनेको छ है त अब ASCII कोडको बारेमा यति नै रहेछ है अब यसमा चाहिँ यति नै दिथ्यो अब यसरी गर्दा पनि हुन्छ हैन अब यो माथिको यो भनेको यति कुराहरु जोन कोड भयो यो भनेको चाहिँ मेन कोड भयो है यो अहिले हामीले निकाल्न पनि सिक्यौं नि त है ल अब यो थियो हाम्रो ASCII कोड अब आउँछ EBCDIC भनेको क्यारेक्टर कोड यो क्यारेक्टर कोड भनेको के हो त एक्सटेन्डेड बाइनरी कोडेड डेसिमल इन्टरचेन्ज कोड EBCDIC है ल अब EBCDIC is another alphanumeric code used in IBM equipment यो चाहिँ IBM equipment मा चाहिँ युज हुँदो रहेछ है IBM invented this code to extend binary coded decimal which existed at the time यो चाहिँ IBM ले किन इन्भेन्ट गरेको रहेछ EBCDIC भने चाहिँ यसले चाहिँ एक्सटेन्ड गर्नलाई केलाई बाइनरी कोडेड डेसिमल हामीले अघिल्लो भिडियोहरुमा पनि त्यसको बारेमा पढिसक्यौं है BCD लाई कन्भर्ट गर्नलाई BCD लाई बाइनरीमा कसरी कन्भर्ट गर्ने त्यसपछि BCD भनेको के हो भनेर डेसिमल लाई BCD मा लैजाने यो कुराहरु चाहिँ हामीले अगाडिको भिडियो सिरिजहरुमा हेरिसकेका छौं यदि हजुरहरुले चाहिँ सिधै यो भिडियोमा मात्र देख्नु भयो र अर्को भिडियो हेर्नु भएको छैन भने चाहिँ डिस्क्रिप्सनमा हजुरहरुले लिंक पनि पाउन सक्नुहुन्छ त्यहाँबाट गएर पनि हेर्न सक्नुहुन्छ है अरु भिडियोहरु र अब it uses 8 bit for each character अब यसको चाहिँ 8 बिट हुन्छ हैन अब यसको कस्तो हुन्छ नि 2 to the power 8 हुन्छ त्यो गर्दाले टोटल 256 क्यारेक्टर हुन्छ for each character EBCDIC has the same character symbol as ASCII जस्तै हुन्छ तर but the bit assignment for character is different अब त्यसमा 7 थियो भने यसमा 8 बिट छ हैन त्यही मात्र डिफरेन्ट अब as the name implies the binary code for the letter and numerals is an extension of the binary coded decimal BCD code है BCD code को नै extension हो this means that the last 4 bit of the code range from 0000 through 1001 as in BCD ल अब चाहिँ it is 8 bit code and therefore are accommodated 256 characters है ल यो थियो extended binary coded decimal interchange code है अब आयो integrated circuit भनेको के हो हैन अनि त्यसपछि अनि integrated circuit भित्र चाहिँ के पर्छ अब DIP SIMM linear and digital ICS integrated circuit को चाहिँ यो कन्सेप्टहरु पनि अब हामीले पढ्छौं त्यसपछि यसलाई चाहिँ 2 टाइप्समा चाहिँ क्याटेगोराइज गरेको रहेछ एनालग र लिनियर डिजिटल र लजिक भनेर त्यो पनि अब हामीले पढ्छौं है An integrated circuit is an association or connection of various electronic devices such as resistor, capacitor and transistor each are fabricated to a semiconductor material such as silicon or germanium. IC भनेको के रहेछ IC भनेको integrated circuit हैन यो भनेको के रहेछ त भन्दा is an association or connection है कनेक्सन के को रहेछ of various electronic devices अब जस्तै resistor, capacitor, transistor हरु चाहिँ मिलेर चाहिँ हैन to a semiconductor material भनेको such as silicon or germanium यसमा चाहिँ to a semiconductor material
यिनीहरू चाहिँ यो रेसिस्टर क्यापासिटर र ट्रान्सिस्टर यस्तो इलेक्ट्रोनिक डिभाइसेसहरू चाहिँ एकै ठाउँमा भएर चाहिँ कुनमा भन्दा सेमिकन्डक्टर हैन मटेरियल सच एज सिलिकन अर जर्मेनियम यस्तोसँग चाहिँ कनेक्सन भएर चाहिँ बन्दो रहेछ आइसी त्यसलाई भन्दो रहेछ हामीले इन्टिग्रेटेड सर्किट है तिनीहरू चाहिँ कनेक्सन हो के भेरियस इलेक्ट्रोनिक डिभाइसेसको जस्तै रेसिस्टर क्यापासिटर ट्रान्सिस्टर यति मात्र भनेर बुझे पनि हुन्छ है सजिलो भाषामा अब इट इज अल्सो नन एज चिप अर माइक्रोचिप यसलाई चाहिँ हामीले चिप अर माइक्रोचिप पनि भनेर पनि भन्दो रहेछौँ एन आइसी क्यान फङ्सन एज एन एम्प्लिफायर रेक्टिफायर असिलेटर काउन्टर टाइमर एन्ड मेमोरी अब इन्टिग्रेटेड सर्किटले चाहिँ एम्प्लिफायर अनि त्यसपछि यसै गरी रेक्टिफायर असिलेटर काउन्टर टाइमर र मेमोरी यस्तो खालको काम पनि यसले गर्दो रहेछ यस्तो भनेर पनि काम गर्दो रहेछ र समटाइम्स यसलाई चाहिँ कुनै एउटा कम्प्लेक्स फङ्सन चाहिँ यसले गर्नु पर्यो भने चाहिँ यसलाई चाहिँ अरू सिस्टमहरूमा कनेक्ट गरेर पनि गर्दो रहेछ है ल अब आइसिएस को टाइप्स चाहिँ के छ भन्दा एनालग अर लिनियर हैन अनि डिजिटल अर लजिक है अब फर्दर देयर आर सर्टेन आइसिएस व्हिच क्यान परफर्म एज अ कम्बिनेसन अफ बोथ एनालग एन्ड डिजिटल फङ्सन अब कुनैले चाहिँ एनालग र डिजिटल दुईटैको कम्बिनेसनमा पनि काम गर्न सक्छ है त्यस्तो पनि छ कुनै कुनै आइसिएसहरु ल अब एनालग अर लिनियर एनालगलाई लिनियर पनि भन्छ अब यसले चाहिँ कसरी काम गर्दो रहेछ भन्दा they produce continuous output depending on the input signal. From the name of IC we can deduce that the output is a linear function of the input signal. OP amp भनेको operational amplifier भनेको यसको चाहिँ linear को linear ICs which are used in amplifier timer counter and oscillators है ल अब एनालगलाई चाहिँ एनालगले चाहिँ खासमा हामीले सिम्पल भाषामा भन्नु पर्दा चाहिँ म यसको थोरै यहाँ लेख्छु है त analog ICs work by processing main कुरा चाहिँ हाम्रो यही नै हो है processing continuous signals that is analog signal ल कसरी काम गर्दो रहेछ एनालग आइसी ले भन्दा वर्क बाइ प्रोसेसिङ कन्टिन्युअस सिग्नल दैट इज एनालग सिग्नल है अब यहाँ लेखेको पनि त्यही नै हो दे प्रोड्युस कन्टिन्युअस आउटपुट हैन डिपेन्डिङ अन द इनपुट सिग्नल इनपुट सँग डिपेन्ड भएर चाहिँ यसले चाहिँ कन्टिन्युअस आउटपुट प्रोड्युस गर्दो रहेछ अब फ्रम द नेम अफ आइसी वी क्यान डिड्युस दैट द आउटपुट इज अ लिनियर फंक्शन अफ द इनपुट सिग्नल हामीले चाहिँ के भन्न सकिन्छ भन्दा that the output is a linear function of the input signal input को चाहिँ linear function भनेको output हो भनेर हामीले भन्न सकिन्छ आइसी को नेममा है अब ओपी एम्प भनेको चाहिँ यसलाई के भन्छ अपरेशनल एम्प्लिफायर अनि त्यसपछि यसको अरु एक्जाम्पलहरु के पनि छ भन्दा NE 555 टाइमर्स and सेन्सर्स है सेन्सर्स पनि एक्जाम्पल यिनीहरु चाहिँ एक्जाम्पल हो है is one of the type of linear ICs which are used in amplifier timers and counter oscillators भनेको छ है ल यो भयो एनालग अर लिनियर आइसिएस यसले चाहिँ कन्टिन्युअस सिग्नल प्रोसेस गरेर काम गर्दो रहेछ त्यसपछि चाहिँ हामीले इनपुट सिग्नलमा डिपेन्ड भएर अहिले आउटपुट प्रोड्युस गर्दो रहेछ कन्टिन्युअस आउटपुट सिग्नल प्रोड्युस गर्दो रहेछ अनि यसको एक्जाम्पल भनेको के रहेछ अपरेशनल एम्प्लिफायर अनि त्यसपछि NE 555 टाइमर र सेन्सर यो सबै रहेछ एनालग अर लिनियर आइसिएस को एक्जाम्पल है ल अब डिजिटल भनेको के हो फेरि अब डिजिटल अर लजिक आइसिएस इन्टिग्रेटेड सर्किट डिजिटल इन्टिग्रेटेड सर्किट भनेको अनलाइक एनालग इन्टिग्रेटेड सर्किट डिजिटल integrated circuit never give a continuous output signal यसले चाहिँ continuous output signal कहिले पनि दिदैन यसले चाहिँ बेसिक डिजिटल सिस्टममा काम गर्छ है instead it operate only during defined states कुनै एउटा डिफाइन्ड स्टेटमा मात्र
यसले अपरेट गर्दो रहेछ डिजिटल आइसिएस आर युज मोस्टली इन माइक्रोप्रोसेसर एन्ड भेरियस मेमोरी एप्लिकेसन्स लजिक गेट आर द बिल्डिङ ब्लक अफ डिजिटल आइसिएस which operate either at 0 or 1 ल यो चाहिँ मोस्टली युज कस्तो केमा हुँदो रहेछ माइक्रोप्रोसेसर अथवा एन्ड भेरियस मेमोरी एप्लिकेसन्सहरुमा हुँदो रहेछ अनि आइदर 0 or 1 मा चाहिँ यसले अपरेट गर्दो रहेछ ल अब यसलाई चाहिँ हामीले के पनि भन्न सकिन्छ भने दिस टाइप्स अफ integrated circuit work on the basic digital system भनेर भन्न सकिन्छ है बेसिक डिजिटल सिस्टम दैट इज टु डिफाइन्ड लेभल है कुन डिफाइन के डिफाइन्ड लेभल हुन्छ व्हिच इज जेरोस एन्ड वानएस है जेरोएस एन्ड वानएस अब यसलाई के भन्छ लो एन्ड हाई है 0 भनेको लो 1 भनेको हाई अर अन एन्ड अफ भनेर भन्छ है त्यो दुईटामा जे पनि भन्न सक्छ यो भयो हाम्रो डिजिटल अर लजिक आइसिएस डिजिटल र लजिक आइसिएस भनेको के रहेछ थाहा भयो हैन अब एक्जाम्पल यसको एक्जाम्पल के हो भन्दा चाहिँ माइक्रो प्रोसेसर एन्ड माइक्रो कन्ट्रोलर है माइक्रो प्रोसेसर र माइक्रो कन्ट्रोलर चाहिँ यसको एक्जाम्पल हो अब यसलाई कसरी भने माइक्रो प्रोसेसर एन्ड माइक्रो कन्ट्रोलर यसलाई कसरी भन्न सकिन्छ इज द यसरी नै लेख्दा पनि भयो इज द एक्जाम्पल अफ डिजिटल आइसिएस हैन व्हिच contains of millions of flip-flops and logic gates ल यसरी भनेपछि सक्यो है ल अब आइसिएस को टाइप्स के रहेछ एनालग र डिजिटल है यो दुईटाको कुरामा लेखेपछि इन्टिग्रेटेड सर्किट भनेको पनि सक्यो इन्टिग्रेटेड सर्किट को टाइप्सहरु पनि सक्यो है अब इन्टिग्रेटेड सर्किट को एडभान्टेज चाहिँ के छ होला त के हुन्छ त इन्टिग्रेटेड सर्किट भयो भने चाहिँ यसको एडभान्टेज के हुन्छ भन्दा चाहिँ एडभान्टेजेस अफ यो चाहिँ अब हामीलाई यो एडभान्टेज मात्र भनेर त एक्जाममा हामीलाई सोध्दैन यदि इन्टिग्रेटेड सर्किट को बारेमा मात्र सोध्यो भने चाहिँ यसलाई अब हामीले पहिला सुरु यसको थोरै डेफिनेसन लेख्ने हैन इन्टिग्रेटेड सर्किट भनेको के हो त्यसलाई चिप अर माइक्रोचिप भन्छ त्यसले यसरी काम गर्छ एम्प्लिफायर रेक्टिफायर असिलेटर काउन्टर टाइमर एन्ड मेमोरी जसरी यसले काम गर्छ हैन अनि समटाइम्स चाहिँ यदि कम्प्लेक्स फंक्सनहरुमा काम गराउनु छ भने चाहिँ आइसिएस आर कनेक्टेड टु भेरियस अदर सिस्टम्स भनेर लेख्नु पर्यो है त्यसपछि चाहिँ हामीले यसको टाइप्स लेख्नु पर्यो एनालग अर लिनियर आइसिएस डिजिटल अर लजिकल आइसिएस भनेर लेख्नु पर्यो तिनीहरुको हरेकको एक्जाम्पल दिनु पर्यो त्यसपछि हामीले एडभान्टेज इन्टिग्रेटेड सर्किटको एडभान्टेज के छ त भन्दा त्यो कुराहरु पनि लेख्नु पर्यो है एक्जाममा सोध्यो भने चाहिँ है यसको चाहिँ के छ भन्दा फर्स्ट एडभान्टेज भनेको चाहिँ इट इज अ 1000 times smaller than the discrete circuit हैन so it has little weight यसको weight चाहिँ एकदम थोरै हुन्छ it has little weight है यो एउटा एडभान्टेज भयो अब अर्को भनेको चाहिँ its cost of production is low अर्को भयो है अर्को भनेको चाहिँ it is reliable यो चाहिँ reliable हुन्छ because there is no solder joints
ल अब अर्को एडभान्टेज भनेको ICS consumes little energy. यसले चाहिँ थोरै एनर्जी कन्ज्युम गर्छ and can be easily replaced when the need arises है थोरै एनर्जी कन्ज्युम गर्छ त्यसपछि यसले चाहिँ रिप्लेस गर्न पनि सजिलो हुन्छ क्यान बी इजिली रिप्लेस्ड when the need arises है ल अब अनि अर्को पनि एउटा छ यसलाई चाहिँ मैले यता तलपट्टि लेखेँ अर्को चाहिँ इट क्यान बी operated at a very high temperature मा पनि अपरेट हुन्छ ल अब यो थियो एडभान्टेज अफ इन्टिग्रेटेड सर्किट आइसी को एडभान्टेजहरु के रहेछ भनेर थाहा भयो है ल अब आउँछ SIP भनेको सिंगल इनलाइन प्याकेज र SIP र DIP भनेको ड्युअल इनलाइन प्याकेज र सिंगल इनलाइन प्याकेज अब यो भनेको के हो है त अब यसको बारेमा हेरौँ है It is an electronic device package which has one row of connecting pin यसको चाहिँ एउटा मात्र रो हुँदो रहेछ कनेक्टिङ पिन को It is not popular as the dual inline package DIP which contain two row of pin but has been used for packaging RAM chip and multiple resistor with a common pin हैन यो भनेको चाहिँ सिंगल इनलाइन प्याकेजले चाहिँ प्याकेजको चाहिँ एउटा मात्र हुँदो रहेछ है कनेक्टिङ पिन चाहिँ अब यसले चाहिँ यो चाहिँ ड्युअल इनलाइन प्याकेज DIP जति पपुलर त छैन तर has been used for packaging RAM chip and multiple resistor with a common pin है यो चाहिँ सिंगल इनलाइन प्याकेज भनेको चाहिँ खासमा के हो भन्दा चाहिँ यो चाहिँ एउटा कम्प्युटर चिप प्याकेज हो हैन जसको चाहिँ जुनसँग चाहिँ ओन्ली अ सिंगल रो अफ कनेक्सन पिन मात्र हुन्छ हैन अब यो चाहिँ दिस इज डिफरेन्ट फ्रम ड्युअल इनलाइन प्याकेज यो चाहिँ DIP भन्दा चाहिँ अलिकति डिफरेन्ट हुन्छ किनभने चाहिँ DIP ले चाहिँ which have two row of connected pin अब DIP को चाहिँ दुईटा हुन्छ के त्यसले गर्दा चाहिँ यो चाहिँ SIP र DIP चाहिँ अलिकति डिफरेन्ट हुन्छ त्यही डबल टु रो र सिंगल रो को कारणले गर्दा है अब SIP group RAM chip together on a small board. The board itself has a single row of pin lead that resemble a comb extending from its bottom edge which plug into a special socket on a system or system expansion board. SIP are commonly found in memory modules. SIP is not to be confused with SIPP, which is an archaic term referring to single inline pin package which was a memory used in early computers. अब SIP is not to be confused with SIPP. SIP र SIPP भनेको चाहिँ कन्फ्युज हुनु परेन किनकि अब सिंगल लाइन इनलाइन प्याकेजलाई चाहिँ also known as single inline pin package SIPP भनेर भन्छ हैन which was a memory used in early computer ल अब यो चाहिँ यो बोर्ड छ हैन फिगरमा हेरौँ है त SIP group RAM chip together on a small board एउटा स्मल बोर्डमा चाहिँ RAM chip लाई चाहिँ ग्रुप गरेको हुन्छ र यो बोर्डले चाहिँ The board itself has a single row of pin lead that resemble a comb extending from its bottom edge, which plug into a special socket on a system or system expansion board है ल अब यो फिगरमा हेरौँ यो चाहिँ SIP को फिगर रहेछ यसमा चाहिँ अब यो कम जसरी चाहिँ सिंगल रो अफ पिन लिड चाहिँ एक्सटेन्ड भइरहेको छ बटम एजबाट है हामीले देख्न सकिन्छ अनि which plug into a special socket त्यो चाहिँ स्पेशल सकेटमा चाहिँ हामीले प्लग गर्नुपर्छ अन सिस्टम और सिस्टम एक्सपान्सन बोर्डमा अब SIP कमनली फाउन्ड इन मेमोरी मोड्युल ल अब यो कुरा भइहाल्यो है अब SIP भनेको हामीले
बुझ्यो हैन के रहेछ भन्ने कुरा बुझ्यौं ल अब डिआइपी अब आउँछ डिआइपी है डिआइपी भनेको ड्युअल इनलाइन प्याकेज भनेको इज अ टाइप अफ सेमिकन्डक्टर कम्पोनेन्ट प्याकेजिङ यो भनेको चाहिँ इज अ टाइप अफ सेमिकन्डक्टर कम्पोनेन्ट प्याकेजिङ DIP can be installed either in socket or permanently soldered into hole extending into the surface of the printed circuit board. यसलाई चाहिँ DIP लाई चाहिँ can be installed either in socket हैन यसलाई चाहिँ हामीले सर्किटमा इन्स्टल गर्न पनि सकिन्छ permanently हैन temporarily अथवा permanently soldered into hole extending into the surface of printed circuit board. Permanently हामीले यसलाई राख्न पनि सकिन्छ है अब DIP is relatively broadly defined as any rectangular package with two uniformly spaced parallel rows of pin pointing downward. ल फिगरमा हेरौँ है त parallel row of pin छ नि दुवै साइडमा त्यो चाहिँ के छ त्यो चाहिँ pointing downward तलपट्टि pointing भइरहेको छ whether it contain an IC chip or some other devices. And whether the pin emerges from the side of the package and bend downward. ल हामीले बुझ्यो नि कुरा चाहिँ DIP चाहिँ is relatively broadly defined as any rectangular package with two uniformly spaced parallel rows of pin pointing downward whether it contains an IC chip or some other devices. है त अब DIP भनेको is usually referred to as DIPN where N भनेको total number of pin ल है त अब DIP भनेको पनि हामीले बुझ्यो यसलाई चाहिँ हामीले फर्स्टमा भन्नु पर्दा चाहिँ इज अ टाइप अफ सेमिकन्डक्टर कम्पोनेन्ट प्याकेजिङ भनेर भन्न सकिन्छ अब चाहिँ फर एक्जाम्पल है अ माइक्रो सर्किट प्याकेज विथ टू रोज अफ 7 भर्टिकल लीड वुड बी अ DIP 14 किनभने विथ टू रो भने नि त टू रोमा 7 भर्टिकल लीड भएपछि 7 टु 14 त्यसले गर्दा कति हुने भयो DIP 14 हुने भयो द फोटोग्राफ बिलो सोज 3 DIP 14 ICS यहाँ देखाएको फोटोमा चाहिँ यो के रहेछ भन्दा यो चाहिँ के रहेछ यो चाहिँ 3 DIP यो 1 यो 2 यो 3 हैन तीनटा चाहिँ 3 DIP 14 ICS 2 रोमा हुन्छ यताको रो र यतापट्टि हैन 2 मा चाहिँ 7 भर्टिकल लीड हुन्छ भनेपछि कति भयो टोटल 14 हुने भयो है Several DIP variants for IC exist mostly distinguished by packaging material है के रहेछ त several dual inline package dual inline package भित्र चाहिँ के पर्दो रहेछ त भन्दा ceramic dual inline package अथवा यसलाई चाहिँ CER DIP अथवा CDIP पनि भन्छ अर्को प्लास्टिक dual inline package PDIP भन्छ अनि अर्को चाहिँ shrink plastic dual inline package SPDIP है ल अब ceramic dual inline package भनेको के हो त यसको बारेमा चाहिँ थोरै म लेख्छु है लेखेर बुझायो भने हजुरहरुलाई नोटमा पढ्न पनि सजिलो हुन्छ यसलाई चाहिँ के भन्छ नर्मल dual inline package that uses ceramic instead of plastic है यसले चाहिँ नामै सेरामिक छ त्यही भएर यसले चाहिँ सेरामिक युज गर्छ instead of plastic for IC body at high cost यसले चाहिँ हाई कस्टमा सेरामिक युज गर्दो रहेछ अथवा यसको बारेमा अर्को के लेख्नु पर्यो भने चाहिँ यो दुईटै चाहिँ सरी है यसलाई चाहिँ म माथिपट्टि पनि लेख्छु है त It protects IC from high
temperature, high temperature and humidity conditions है ल यो भयो सेरामिक ड्युअल इनलाइन प्याकेज। अब प्लास्टिक ड्युअल इनलाइन प्याकेज यो भनेको के हो यसले चाहिँ प्लास्टिक युज गर्छ है। यो चाहिँ के हो भन्दा इट इज वान अफ द मोस्ट it is the most mature plastic IC package still in use today। ल यो भयो प्लास्टिक ड्युअल इनलाइन प्याकेज। अब आयो श्रिङ्क प्लास्टिक ड्युअल इनलाइन प्याकेज। यो भनेको चाहिँ श्रिङ्क भर्जन अफ PDIP। यो यही पनि लेखिरहेको छ डेन्सर भर्जन अफ PDIP विथ 0.07 इन्च भनेको छ। यति चाहिँ लिड पिच हुँदो रहेछ यसको है। यो रह्यो डेन्सर अथवा डेन्सर श्रिङ्क भर्जन है यो चाहिँ अफ PDIP। ल अब SPDIP यहाँ लेखेरै छ स्किनी ड्युअल इनलाइन प्याकेज समटाइम्स used to refer to a 0.3 inch wide DIP normally when clarification is needed, for example for a 24 or 28 pin DIP। ल अब पालो SIMM भनेको सिंगल इनलाइन मेमोरी मोड्युल अथवा DIMM ड्युअल इनलाइन मेमोरी मोड्युल। अब यो भनेको के हो त अब सिंगल इनलाइन मेमोरी मोड्युल र DIMM ड्युअल इनलाइन मेमोरी मोड्युल। ल अब हामीले चाहिँ सिंगल इनलाइन मेमोरी मोड्युल र डबल इनलाइन मेमोरी मोड्युल ड्युअल इनलाइन मेमोरी मोड्युल भन्छ है DIMM लाई। यो दुईटाको बारेमा पढ्नु पर्यो है। दिस टु टर्म्स SIMM and DIMM refer to a wide series of dynamic random access memory integrated circuit module are mounted on a printed circuit board and designed for use in personal computer orchestration and server। ल अब SIMM भनेको के हो सर्ट फर सिंगल इनलाइन मेमोरी मोड्युल है। SIMM भनेको इज अ सर्किट बोर्ड द्याट होल्ड 6 to 9 मेमोरी चिप पर बोर्ड हुँदो रहेछ। अब 6 to 9 मेमोरी चिप पर बोर्ड हुँदो रहेछ तर द 9th चिप युजली एन इरर चेकिङ चिप है। त्यसले चाहिँ इरर चेकिङ गर्दो रहेछ एन्ड वेयर कमनली युज्ड विथ द इन्टेल पेन्टियम अर पेन्टियम कम्पेटिबल मदरबोर्ड। यो चाहिँ योसँग चाहिँ युज हुँदो रहेछ है कमनली युज्ड विथ इन्टेल पेन्टियम अर पेन्टियम कम्पेटिबल मदरबोर्ड। अब SIMM भनेको आर रियरली युज्ड यो चाहिँ अहिले खासै युज हुँदैन टुडे एन्ड हेभ बिन वाइडली रिप्लेस्ड बाई DIMM। यसलाई चाहिँ ड्युअल इनलाइन मेमोरी मोड्युलले चाहिँ रिप्लेस गरिदिइसकेको छ। यो चाहिँ रियरली मात्र अहिले चाहिँ युज हुन्छ। अब SIMM आर एभाइलेबल इन 2 फ्लेभर। यो चाहिँ दुईटा फ्लेभर 30 पिन र 72 पिनमा। अब 30 पिन SIMM आर ओल्डर स्ट्यान्डर्ड and were popular on 3rd and 4th generation मदरबोर्ड। यो चाहिँ ओल्डर स्ट्यान्डर्ड हो तर एकदम पपुलर भएको भनेको 3rd र 4th जेनेरेसन मदरबोर्डमा मात्र पपुलर छ र यसको साथसाथै 72 पिन SIMM चाहिँ 4th, 5th and 6th जेनेरेसनको पीसीमा चाहिँ युज हुँदो रहेछ। ल अब यो थियो सिंगल इनलाइन मेमोरी मोड्युल भनेको के हो त्यो सम्झिने बित्तिकै के सम्झिनु पर्यो भन्दा चाहिँ यसले चाहिँ एउटा सर्किट बोर्ड हो हैन द्याट होल्ड 6 to 9 मेमोरी चिप त्यसले चाहिँ होल्ड गरेको हुन्छ हैन पर बोर्ड हरेक बोर्डमा चाहिँ 6 to 9 मेमोरी चिप चाहिँ यसले होल्ड गरेको हुन्छ। अनि 9th मेमोरी भनेको चाहिँ युजुअली चाहिँ इरर चेकिङको लागि युज हुन्छ। अनि त्यसपछि यो चाहिँ अहिले रियरली मात्र युजमा रहेको छ र यसलाई चाहिँ रिप्लेस गरेको छ ड्युअल इनलाइन मेमोरी मोड्युलले। त्यसपछि यसको चाहिँ दुईटा फ्लेभरमा चाहिँ युजुअली चाहिँ एभाइलेबल दुईटा फ्लेभरमा हुन्छ एउटा 30 पिन र 72 पिन है। 30 पिनमा चाहिँ पिनको सिंगल इनलाइन मेमोरी मोड्युल भनेको अलिकति ओल्डर स्ट्यान्डर्ड। अनि त्यसपछि मेन मोस्टली पपुलर भएको चाहिँ 4th and 3rd and 4th जेनेरेसनको मदरबोर्डमा। यसै गरी 72 पिन सिंगल इनलाइन मेमोरी मोड्युल भयो भने चाहिँ यिनीहरू चाहिँ केमा युज हुँदो रहेछ 4th, 5th and 6th जेनेरेसनको पीसीमा। ल अब यो फिगर हेर्नु है फिगरमा चाहिँ 72 पिनको चाहिँ यस्तो रहेछ हुँदो रहेछ 30 पिनको यस्तो हुँदो रहेछ। अब पालो आयो डबल इनलाइन मेमोरी मोड्युल सर्ट फर ड्युअल इनलाइन मेमोरी मोड्युल
DIMM is a circuit board that hold memory chips. DIMM have a 64-bit path because of the Pentium processor requirement. यसको चाहिँ 64-bit को path हुँदो रहेछ. Because of the new bit path, DIMM can be installed one at a time. यो चाहिँ नयाँ यसको bit path भएको भएर चाहिँ it can be installed one at a time. Unlike SIMM on a Pentium that would require two to be added. ल अब यो बिलोको यो तल दिएको चाहिँ के रहेछ example of 512 MB को dual inline memory module memory stick रहेछ है. यसको फिगर यो रहेछ. अब so DIMM is short for small outline DIMM. SODIMM भनेको चाहिँ के रहेछ small outline DIMM है. यसलाई चाहिँ त्यो भनेर भन्दो रहेछ. And is available as a 72 pin and 144 pin configuration. यसको उसमा चाहिँ यतिमा चाहिँ अवेलेबल हुँदो रहेछ 72 पिन र 144 पिनमा है. अनि SODIMM आर कमनली युटिलाइज इन ल्यापटप कम्प्युटर. यो चाहिँ मोस्टली चाहिँ ल्यापटप कम्प्युटरहरुमा युज हुँदो रहेछ. अब सम अफ द एडभान्टेजेस DIMM हैव ओभर SIMM. अब SIMM भन्दा चाहिँ DIMM को एडभान्टेज चाहिँ के छ त कम्पेरिटिभली हैन. किन चाहिँ अब SIMM चाहिँ रियली युजमा आइसक्यो र DIMM ले चाहिँ त्यसको प्लेस किन रिप्लेस गरिसक्यो भन्दा चाहिँ DIMM हैव सेपरेट contact on each side of the board, thereby providing twice as much data as a single SIMM. DIMM ले चाहिँ सिंगल SIMM को भन्दा चाहिँ twice double जति चाहिँ यसले चाहिँ डेटा प्रोवाइड गर्दो रहेछ. अनि इट हैज सेपरेट कन्ट्याक्ट अन इच साइड अफ द बोर्ड है. त्यसले गर्दा चाहिँ डबल जस्तो नै डेटा प्रोवाइड गर्दो रहेछ. अब द कमन एड्रेस एन्ड कन्ट्रोल सिग्नल आर बफर अन द DIMM. With heavy memory requirement, this will reduce the loading effort of the memory. यसले गर्दा चाहिँ लोडिङ इफोर्ट चाहिँ अलिकति रिड्युस गर्दो रहेछ. यही रहेछ एडभान्टेज DIMM ओभर SIMM है. यो हामीले एक्जाममा सोध्नु पनि सक्छ. र यदि हामीले चाहिँ एक्जाममा खासमा चाहिँ हामीलाई यो चाहिँ DIP ड्युअल इनलाइन प्याकेजको बारेमा सोध्यो भने चाहिँ त्यो भित्रको CDIP, PDIP र SPDIP भयो. र अब यो चाहिँ SIMM र DIMM भनेको चाहिँ अलिकति यो चाहिँ छुट्टै नै टपिक भयो है हाम्रो. यसलाई चाहिँ सिंगल इनलाइन मेमोरी मोड्युल अथवा डबल ड्युअल इनलाइन मेमोरी मोड्युल भनेर सर्ट नोटमा या सर्ट एन्सर क्वेशनमा जसरी पनि सोध्न सक्छ. सोधिहाल्यो भने नसोध्न पनि सक्छ. सोधिहाल्यो भने चाहिँ हामीलाई प्रब्लमको कुरा भएन. अब यसको डिफरेन्स बिट्विन सोध्यो भने पनि हामीले चाहिँ गर्न सकिन्छ. म हजुरलाई त्यो पनि गराउँछु है. ल अब आयो follow difference between SIMM भनेको single inline memory module and DIMM है. यो भनेको चाहिँ डबल इनलाइन सरी डबल भन्दा पनि हामीले चाहिँ यसलाई ड्युअल लेख्छौँ है. खाली डबल भन्न आउँदो रहेछ मलाई. ड्युअल इनलाइन मेमोरी मोड्युल है त. ल अब हामीले चाहिँ यसको डिफरेन्स बिट्विन लेख्नु पर्यो टेबल फर्मेटमा. DIMM है. One in SIMM pins present in either facet are connected है. अब DIMM मा के हुन्छ? DIMM pins are
freelance. अब नेक्स्ट मा चाहिँ SIMM supports 32-bit channel for data transferring है। अब यसै गरी DIMM मा चाहिँ supports 64-bit channel है। यसले चाहिँ यसलाई सपोर्ट गर्दो रहेछ 64-bit, एउटामा 32-bit अर्कोमा 64-bit channel for data transferring। ल अब थर्ड पोइन्टमा के छ त भन्दा SIMM ले चाहिँ consumes 5 volts of power। यसले चाहिँ 5 volts of power consume गर्दो रहेछ। अब अर्कोमा चाहिँ DIMM consumes 3.3 है, 3.3 volts of power है त। अब 4 नम्बरमा SIMM ले चाहिँ provides the storage of 4 MB बाट to 64 MB है, यतिको स्टोरेज प्रोभाइड गर्दो रहेछ। अब DIMM ले provides the storage of 32 MB to 1 GB है। अब 5 नम्बरमा कन्फिगरेसन, अब सिंगल इनलाइन मेमोरी मोड्युलको कन्फिगरेसन है। कन्फिगरेसन अफ SIMM चाहिँ MM मोड्युल भनेको इज 72 पिन्स है। यसलाई चाहिँ अझै के भनेर लेख्दा राम्रो हुन्छ भन्दा हैन, यसलाई मैले थोरै मेटेँ हैन, यसलाई हल्का करेक्सन गरेर चाहिँ यसलाई हामीले कसरी लेख्न सकिन्छ भन्दा द क्लासिक or most common पिन कन्फिगरेसन भन्दा हुन्छ है। पिन कन्फिगरेसन अफ SIMM मोड्युल इज 72 पिन्स है त। ल अब द foremost common pin configuration of the DIMM module is 168 pins है त। अब 6 नम्बरमा SIMM are the older technology। यो चाहिँ ओल्डर हो, रेयरली युज हुन्छ अहिलेलाई हैन। अब यसै गरी चाहिँ 6 नम्बरमा DIMM भनेको चाहिँ आर द रिप्लेसमेन्ट। यसलाई चाहिँ यो चाहिँ रिप्लेसमेन्ट हो, SIMM ले रिप्लेस गरिदिएको हो DIMM ले है। अब दी SIMM S। अब 7 नम्बरमा के छ त SIMMs are installed in pair at a time है, pairs at a time।
यति बेला यसरी इन्स्टल हुँदो रहेछ एउटा पेयर चाहिँ एक टाइममा चाहिँ इन्स्टल हुँदो रहेछ र DIMM चाहिँ अब DIMMSR installed one at a time है one at a time यो चाहिँ पेयर नै इन्स्टल हुँदो रहेछ यसमा चाहिँ एउटा पछि अर्को त्यसरी अब the length and width of SIMM भनेको are respectively कति हुँदो रहेछ 4.25 इन्चेस चाहिँ हाइट हुँदो लेन्थ हुँदो रहेछ भने विड्थ कति हुँदो रहेछ 1 इन्च है ल अब the length and width of DIMM are कति हुँदो रहेछ respectively 1.67 to 5.25 इन्चेस चाहिँ लेन्थ हुँदो रहेछ and 1 to 1.75 इन्चेस चाहिँ विड्थ हुँदो रहेछ है अब अर्को 9 नम्बरमा के छ त भन्दा डिफरेन्स बिट्विन चाहिँ देयर आर सिंगल notches in SIMMS यसमा चाहिँ देयर आर 2 notches in DIMM yes यो थियो डिफरेन्स बिट्विन DIMM र SIMM है SIMM र DIMM को डिफरेन्स बिट्विन चाहिँ यो हो ल अब यसलाई चाहिँ हजुरले कपी गरेर एक्जाममा चाहिँ यही पोइन्ट याद गरेर गर्न सक्नुहुन्छ ल अब हामी फेरि back to our note है ल अब SIMM र DIMM को डिफरेन्स बिट्विन पनि भयो र एडभान्टेज DIMM किन बढी चाहिँ युज हुन्छ अथवा किन चाहिँ राम्रो छ SIMM भन्दा भन्ने कुरा पनि हामीले पढिसक्यौं अब एडभान्टेज अफ ICS मैले अब इन्टिग्रेटेड सर्किटको एडभान्टेज त मैले अघि नै हजुरहरुलाई अघि नै लेखेर पनि पढाइसके हैन यहाँ पनि फेरि रहेछ यसलाई पनि फेरि एक फेर पढ्नुस् नयाँ केही कुरा रहेछ भने चाहिँ याद गर्दा हुन्छ है त ल अब आयो अर्को टपिक स्केल अफ इन्टिग्रेसन यो भित्र के रहेछ SSI MSI LSI VLSI scale of integration during 1959 two different scientists invented ICS 1959 मा चाहिँ Jack Kilby from Texas Instruments made his first germanium IC during 1959 है त अब and Robert Noisy made his first silicon IC during the same year अब रोबर्ट नोइसीले पनि उसको आफ्नो फर्स्ट सिलिकन आइसी बनाएको रहेछ सेम इयरमा हैन अब 1959 मा फर्स्टमा चाहिँ जैक किलबाईले बनाएको रहेछ जर्मेनियम फर्स्ट जर्मेनियम आइसी बनाएको रहेछ हैन अब अनि रोबर्ट नोइसले चाहिँ फर्स्ट सिलिकन आइसी बनाएको रहेछ सेम इयरमा but IC were not the same since the day of their invention तिनीहरु चाहिँ were not the same है they have evolved a long way integrated circuit are often classified by the number of transistor and other electronic components they contain integrated circuit लाई चाहिँ तिनीहरुसँग भएको चाहिँ number of transistor and other electronic component उनीहरुसँग भएको त्यसले गर्दा त्यसको हिसाबमा चाहिँ हामीले क्लासिफाई गरिदो रहेछ अब हाम्रो क्लासिफिकेसनमा चाहिँ SSI
MSI, LSI, VLSI, ULSI. अब SSI भनेको के हो? स्मल स्केल इन्टिग्रेसन अप टु 100 इलेक्ट्रोनिक कम्पोनेन्ट्स पर चिप. अनि त्यसपछि MSI भनेको मिडियम स्केल इन्टिग्रेसन फ्रम 100 to 3000 इलेक्ट्रोनिक कम्पोनेन्ट्स पर चिप है. अब LSI भनेको लार्ज स्केल इन्टिग्रेसन. अब बढ्दै बढ्दै गयो. सुरुको अप टु 100 थियो, त्यसपछि फ्रम 100 to 3000, अब यसपछि 3000 to 1 लाख है इलेक्ट्रोनिक कम्पोनेन्ट्स पर चिप. अब VLSI भनेको भेरी लार्ज स्केल इन्टिग्रेसन. अब यसलाई चाहिँ फ्रम 1 लाख टु पर चिप है. यो चाहिँ कति रहेछ भन्दा 1 लाखदेखि चाहिँ 10 लाखसम्म रहेछ VLSI. अब अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन चाहिँ मोर देन 1 मिलियन इलेक्ट्रोनिक कम्पोनेन्ट्स पर चिप. यो चाहिँ मोर देन 1 मिलियन है. ल अब स्केल अफ इन्टिग्रेसन भित्र चाहिँ SSI, MSI, LSI र VLSI भयो. यो भनेको चाहिँ नम्बर अफ ट्रान्जिस्टर र अदर इलेक्ट्रोनिक कम्पोनेन्टको आधारमा चाहिँ इन्टिग्रेटेड सर्किटलाई चाहिँ क्लासिफाई गरेको रहेछ. SSI भनेको स्मल स्केल इन्टिग्रेसन, MSI भनेको मिडियम स्केल इन्टिग्रेसन, LSI भनेको लार्ज स्केल इन्टिग्रेसन, VLSI भनेको भेरी लार्ज स्केल इन्टिग्रेसन, अनि ULSI भनेको अल्ट्रा लार्ज स्केल इन्टिग्रेसन. अब यो चाहिँ कतिसम्म हुन्छ भनेर फर्स्टको अप टु 100, त्यसपछि 100 बाट स्टार्ट हुन्छ, अनि त्यसपछि 100 to 1000, अनि त्यसपछि 100 to 3000, अनि 3000 to 1 लाख, त्यसपछि 1 लाख to 10 लाख, अनि अर्को भनेको मोर देन 1 मिलियन. ल अब यो कुरा चाहिँ स्केल अफ इन्टिग्रेसनको है. ल अब चाहिँ यति नै भनेर चाहिँ अब यसको यति गरेपछि हाम्रो बल्ल चाहिँ फर्स्ट युनिट थियो अहिलेसम्म हैन, त्यो सकियो. बल्ल हाम्रो फर्स्ट युनिट सकियो. युनिटको हाम्रो नाम थियो बाइनरी सिस्टम भन्ने फर्स्ट युनिट थियो. त्यो युनिट चाहिँ अब सकियो. अब हाम्रो चाहिँ यो युनिटसम्मको अहिलेसम्मको भिडियोहरूमा चाहिँ अब कुनै पनि कुराहरू नजानेको, कन्फ्युज भएको अथवा नबुझेको केही छ भने चाहिँ एकदम विदाउट एनी हेजिटेसन चाहिँ हजुरहरूले सोध्न सक्नुहुन्छ. फोन नम्बरमा कल गरेर पनि सोध्न सक्नुहुन्छ हाम्रो डिस्क्रिप्सनमा भएको नम्बरबाट, अथवा कमेन्टमा पनि हजुरहरूले चाहिँ कमेन्ट गरेर हामीलाई क्वेसन नै डाइरेक्ट त्यहाँ राखेर पनि सोध्न सक्नुहुन्छ है. ल अब आजको लागि चाहिँ यति नै गरौँ हैन. अब नेक्स्ट भिडियोमा चाहिँ म अब युनिट 2 स्टार्ट गर्छु. युनिट 2 चाहिँ हाम्रो बुलियन अल्जेब्रा एन्ड लजिक गेट भन्ने छ. त्यसको बारेमा चाहिँ अब हामीले अर्को नेक्स्ट भिडियोबाट चाहिँ हामीले पढ्छौँ. यतिन्जेलसम्मको लागि चाहिँ थ्याङ्क यू.